म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 3 को कमिसन र कर शीर्षकमा रहेको करका बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षा सुरु गरौँ। कानुन, विधान वा संविधान अनुसार सरकार वा सरकारी निकायले जनतासँग उठाउने रकमलाई नै कर भनिन्छ र कुनै पनि राज्य सञ्चालनका निमित्त करको ठूलो भूमिका हुन्छ र सरकारले आफ्नो दैनिक प्रशासनिक खर्च, स्वास्थ्य क्षेत्र वा शिक्षा क्षेत्रमा जनताबाट उठाइएका रकमबाट सञ्चालन गर्दछ। यति मात्र नभएर विकसित देशहरूले अति विकसित देशहरूलाई दिइने आर्थिक सहयोग वा निर्माण गरिदिने भौतिक संरचनाहरू पनि ती देशका जनताबाट उठाइएको कर रकम हो। त्यसैले बनाइएका संरचनाको संरक्षण गर्नु हाम्रो दायित्व हुन आउँछ। यसरी हेर्दा कर भनेको कुनै पनि देशले प्रचलित नियम वा उसको संविधान अनुसार जनताको लागि जनताद्वारा उठाइएको रकमलाई नै हामी कर भनेर भन्दछौँ र यस्ता रकमहरू जनताका सेवाका निमित्त र अति विकसित देशहरूले अति कम विकसित देशहरूलाई दिइने आर्थिक सहयोग वा निर्माण गरिदिने भौतिक पूर्वाधारहरूमा यस्ता रकमहरू खर्च हुने गर्दछन्। र कुनै पनि व्यक्ति वा समूहको आम्दानी सरकारले तोकिएको सीमाभन्दा बढी भयो भने त्यस्तो बढी भएको आम्दानीमा सरकारले निश्चित प्रतिशतमा आयकर लगाउँछ र नेपालमा आयकरको व्यवस्थापन गर्ने काम आन्तरिक राजस्व विभागले गर्दछ। सर्वप्रथम यो करलाई लागू गर्ने देश जापान हो र नेपालमा कर विभिन्न क्षेत्रमा लागू गरिन्छ, जस्तै आयकर, अर्को भनेको घर जग्गा कर, अर्को सम्पत्ति कर, अर्को सवारी कर र मूल्य अभिवृद्धि कर, जसलाई हामी अङ्ग्रेजीमा भ्याट भनेर भन्दछौँ, र अर्को भनेको भन्सार महसुल कर। यी र यस्ता थुप्रै प्रकारका करहरू नेपालमा लागू गरिन्छ। सरकारले विभिन्न क्षेत्रमा कर लागू गरे तापनि त्यस्तै अन्य विविध क्षेत्रहरूमा कर छुट पनि दिएको हुन्छ र नम्बर 1 कर्मचारी सञ्चय कोषमा जम्मा भएको रकममा कर छुट दिएको हुन्छ। त्यस्तै जीवन बिमा बापत तिरेको रकममा, अर्को दुर्गम भत्ता बापतको रकममा र अन्त्यमा औषधि उपचारमा लागेको खर्चमा। यी र यस्ता अरू पनि थुप्रै जीवनसँग गाँसिएका अति नै संवेदनशील कुराहरूमा सरकारले कर छुट दिएको हुन्छ। हामी आज यस कर शीर्षकमा आम्दानी कर अर्थात् आयकरको बारेमा मात्र अध्ययन गर्नेछौँ। अब हामी प्रश्नतर्फ अगाडि बढ्दैछौँ। प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, एउटा लुगा सिउने मेसिनको अङ्कित मूल्य रु 12,000 रहेको छ र प्रश्नले दिए अनुसार छुट प्रतिशत 15% रहेको छ र करको दर 13% रहेको छ भने हामीलाई छुट पछिको मूल्य र कर बापतको रकम पत्ता लगाउनु पर्ने हुन्छ। अब यसलाई समाधानको निमित्त हामीलाई सर्वप्रथम निकाल्नु पर्ने भनेको छुट पछिको मूल्य र हाम्रो छुट पछिको मूल्य निकाल्नको निमित्त हामीले सर्वप्रथम छुट मूल्य निकाल्नु पर्ने हुन्छ र छुट मूल्य अर्थात् छुट रकम भनेको हामीलाई दिएको छुट प्रतिशत 15% छ र यो 15% अङ्कित मूल्यमा लगाउनु पर्ने हुन्छ र हामीले निकाल्नु पर्ने छुट रकम भनेको अङ्कित मूल्यको 15% र अङ्कित मूल्यको 15% भनेको रु हाम्रो लागि अङ्कित मूल्य 12,000 को 15% बराबर रु 12,000 × 15 रु 1800। यो नै हाम्रो छुट रकम रहेको छ। अब हामीले निकाल्नु पर्ने छुट पछिको मूल्य बराबर अङ्कित मूल्य माइनस छुट रकम र हाम्रो अङ्कित मूल्य रु 12,000 रहेको छ माइनस रु 1800। रु 12,000 बाट रु 1800 घटाउँदा आउने संख्या भनेको रु 10,200। यो नै हाम्रो छुट पछिको मूल्य रहेको छ। र अर्को प्रश्नमा हामीलाई कर बापतको रकम निकाल्न भनिएको छ र यो कर बापतको रकम निकाल्नको लागि हामीलाई करको दर 13% दिएको छ र यो 13% करको दर हामीले छुट पछिको मूल्यमा लगाउँछौँ र कर बापतको रकम
बराबर छुट पछिको मूल्यमा कर प्रतिशत त्यो भनेको हाम्रो छुट प्रतिको रकम 10,200 को 13% रु 10,200 इन्टु 13,100 बराबर रु 1326 र यसरी हामीले छुट पछिको मूल्य र कर बापतको रकम निकाल्न सफल भएका छौँ र अन्त्यमा फेरि पनि निष्कर्ष त्यसैले छुट पछिको मूल्य रु 10,200 र कर बापतको रकम रु 1326 हुन्छ। यसरी हामीले निकाल्न सफल भएका छौँ। अब हामी अर्को प्रश्नतर्फ अगाडि बढ्दैछौँ। प्रश्न नम्बर 2, शिवनारायणको मासिक आम्दानी रु 25,000 रहेको छ र कर छुट रकम बराबर आम्दानीको 15% रहेको छ र त्यस्तै शिवनारायणको वैवाहिक अवस्था अविवाहित रहेको छ भने अब हामीलाई वार्षिक आय रकम र कर कट्टी गरी मासिक पाउने तलब पत्ता लगाउनु पर्ने हुन्छ र यस प्रश्नमा अविवाहित भनेर शिवनारायणको वैवाहिक अवस्थाको बारेमा दिएको छ र हामीलाई के कुरा थाहा हुनुपर्छ भने कर प्रणालीमा विवाहित र अविवाहित बीच फरक हुन्छ र अविवाहितलाई एक खाले कर लाग्छ भने वैवाहिकलाई अर्को किसिमको कर लाग्ने गरेको हुन्छ मात्र यो आम्दानीमा। र अब हामीलाई अविवाहित अवस्था रहेको बेलामा कति प्रतिशत कर लाग्छ भन्ने कुरा आन्तरिक राजस्व विभागले तोकिदिएको हुन्छ र त्यसै अनुसार हामी अब प्रश्न गर्नतर्फ अगाडि बढ्दैछौँ र माथि दिएको सूचनाका आधारमा अब समाधान र शिवनारायणको मासिक आम्दानी रु 25,000 रहेको छ त्यसैले शिवनारायणको वार्षिक आम्दानी बराबर रु 25,000 इन्टु 12 रु 3 लाख रहेको छ र कर छुट रकम बराबर हामीलाई 15% कर छुट दिएको छ आम्दानीमा त्यसैले कर छुट रकम बराबर आम्दानीको 15% यानि कि रु 3 लाखको 15% अर्थात् रु 3 लाखको 15 रु 45,000 हुन आउँछ र हामीले कर छुट रकम पत्ता लगाइसकेपछि अब हामीलाई चाहिने भनेको कर योग्य आम्दानी र कर योग्य आम्दानी हामीले वार्षिक आम्दानीबाट कर छुट रकमलाई घटाइसकेपछि निकाल्न सकिन्छ। जस्तै हाम्रो वार्षिक आम्दानी रु 3 लाख माइनस कर छुट रकम रु 45,000 र यसरी रु 3 लाखबाट रु 45,000 घटाउँदा निस्किने संख्या भनेको रु 2,55,000। अब हाम्रो आन्तरिक राजस्व विभागको विवरण अनुसार अविवाहित व्यक्तिलाई लाग्ने कर विवरण अनुसार पहिलो 2,50,000 मा 1% कर लाग्ने गर्छ र त्यस अनुसार हाम्रो रु 2,50,000 मा 1% कर लाग्छ भनेको रु 2,50,000 मा इन्टु 1/100 हाम्रो पहिलो 2,50,000 मा रु 2500 कर लाग्ने गर्दछ। अब बाँकी रहेको आम्दानी बराबर हाम्रो जम्मा आम्दानी 2,55,000 र जस अनुसार पहिलो 2,50,000 लाई लाग्ने कर भनेको 1% भनेपछि अब बाँकी कर तिर्नुपर्ने आम्दानी भनेको रु 2,55,000 माइनस रु 2,50,000 यस अनुसार बाँकी रहेको रकम भनेको रु 5,000। कर विवरण अनुसार 2,50,000 भन्दा माथि र 3 लाख भन्दा तलकोलाई तिर्नुपर्ने करको दर 15% रहेको छ। तिर्नुपर्ने करको दर 15% रहेको छ तसर्थ रु कर योग्य आम्दानी भनेको रु 5,000 इन्टु 15% बराबर रु 5,000 इन्टु 15/100 बराबर रु 750 रहेको छ। अब आवश्यक वार्षिक आयकर रकम बराबर रु
2500 अघिको रु 750 बराबर रु 2500 मा रु 750 जोड्दा निस्किने सङ्ख्या भनेको रु 3250 र यो पहिलो प्रश्नको उत्तर यही रहेको छ। र अब दोस्रो प्रश्न अन्तर्गत कर कटेपछिको वार्षिक आम्दानी बराबर रु 3 लाख माइनस रु 3250 बराबर रु 96,750 र फेरि कर यो हाम्रो वार्षिक आम्दानी हो। अब हामी मासिक आम्दानी निकाल्नतर्फ गइरहेका छौँ र कर कटेपछिको मासिक आम्दानी बराबर वार्षिक आम्दानी कमाउने 12 त्यो भनेको रु 24,729.16 हुन आउँछ। त्यसैले वार्षिक आय रकम रु 3250 अनि कर कट्टी पछिको तलब रु 24,729 हुन्छ। यसरी हामीले प्रश्नले सोधे अनुसार वार्षिक आय रकम र कर कट्टी पछिको तलब पत्ता लगाउन सफल भएका छौँ। अब म तपाईहरूलाई गृह कार्य छोड्न गइरहेको छु र प्रश्न नम्बर 1 राम अवतारले रु 12,000 पर्ने सुटकेसमा 15% छुट पाए। छुट पछिको मूल्यमा 13% मूल्य अभिवृद्धि कर तिर्दा उनले जम्मा कति रकम तिरेछन् पत्ता लगाउनुहोस्। र दोस्रो प्रश्नमा एउटा ब्याङ्कमा काम गर्ने अविवाहित कर्मचारीको मासिक तलब रु 75,000 रहेको छ। उनको आम्दानीको 67%मा कर छुट हुन्छ र बाँकी रकममा वार्षिक कति आम्दानी कर तिर्नुपर्छ पत्ता लगाउनुहोस्। र यी दुईवटा प्रश्नहरूलाई मैले आज गृह कार्यको रूपमा प्रस्तुत गरेको छु। आशा छ आज तपाईहरूले करका बारेमा केही रोचक कुराहरू सिक्नुभयो होला। यदि केही कुरा नबुझेका छन् वा कुनै समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सनुहोला। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@dearwork.edu.np। यति भन्दै आजलाई म बिदा माग्दछु। हस्।